हेलो एभ्रिवान नमस्ते स्वागत छ हजुरलाई मेरो च्यानलमा यो भिडियोमा चाहिँ हजुरहरूलाई म यो एकदमै खतरा हेर्नुस् त यो एकदमै स्पाइसी यो बफको रेसिपी सेयर गर्दैछु यस्तो मिठो छ यो हजुरहरूले पनि बनाएर खानुहोला र भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला एकदमै मिठो बन्छ रेसिपी स्टार्ट गरौँ है त स्वागत छ हजुरलाई मेरो च्यानल द फुड आर्टमा यो बनाउनको लागि चाहिँ सुरुमा मैले 250 रुपियाँको चाहिँ बोनलेस मासु किनेर ल्याएँ र यसलाई चाहिँ अब म सिटी लगाउँदैछु हजुरहरूले चाहिँ बफ मासु किन्दा चाहिँ अलि सफ्ट खालको मासु किन्नु होला र सफ्ट खाले मासुलाई चाहिँ 2 सिटी लगाउने बेलामा मिडियम फ्लेममा 2 सिटीमा मजाले पाक्छ र त्यसपछि चाहिँ भेजिटेबल्समा मैले यहाँ दुईवटा प्याजलाई चाहिँ एउटा प्याजलाई चाहिँ यसरी ठुलो ठुलो गरेर काटेँ भने अर्कोलाई चाहिँ मैले मसिनो गरेर दुई साइजमा काटेँ र त्यसैगरी यहाँ चाहिँ क्याप्सिकम पनि छ र हरियो खुर्सानी पनि छ एउटा हरियो खुर्सानीमा चाहिँ रातो खुर्सानी पनि आएको थियो सो त्यो मैले त्यो पनि हालेँ र त्यस्तै गरी 4वटा जति सानो गोलपेडालाई पनि काटेँ र अहिले लसुनको सिजन छ त्यही भएर लसुनलाई पनि यसरी चप गरेर काटेँ र साइडमा चाहिँ यहाँ रातो खुर्सानीलाई चाहिँ मैले यसरी पानीमा भिजाइरहेको छु 10वटा जति हजुरले पिरो कति खानुहुन्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ मैले चाहिँ यहाँ बफलाई उसिनेर पनि त्यसलाई सेलाइसकेपछि चाहिँ यो यसरी यतिको काटेँ मैले चाहिँ यसलाई जस्तै यत्रो साइजमा हजुरहरूले चाहिँ क्युबमा पनि काट्न सक्नुहुन्छ जस्तो मलाई त्यही सेप चाहिँ दिन सक्नुहुन्छ मासुलाई र त्यसपछि चाहिँ एउटा प्यानमा मैले 4 चम्चा जति तेल हालेँ र त्यसपछि तेल राम्रोसँग तातिसकेपछि यसमा मैले जिरा फुराएँ र त्यसपछि यो हामीले बोइल गरेको बफ मासुलाई पनि यसैमा एड गर्दैछु बफ मासु चाहिँ यतिकै फ्राई गरेर पकाउँदाखेरि चाहिँ अलि नपाके जस्तो हुन्छ त्यही भएर यसरी हजुरहरूले चाहिँ सिटी लगाएर पकाउनु भयो भने चाहिँ बफ पनि मजाले पाक्छ र यसरी फ्राई गर्दाखेरि चाहिँ अझै मिठो लाग्छ है मलाई चाहिँ सो म चाहिँ यसरी नै पकाउँछु र यसलाई चाहिँ अब छोपेर हल्का ब्राउन नहुन्जेलसम्म चाहिँ यसलाई एकैछिन फ्राई गर्दैछु मिडियम फ्लेममा धेरै ब्राउन पनि पार्नु पर्दैन र यतिको भइसकेपछि यसमा अब मैले हालेँ खुर्सानी प्याज क्याप्सिकम सबै मिक्स गरेर चाहिँ मैले हालेँ क्याप्सिकमको फ्लेभर हजुरलाई मन पर्दैन भने चाहिँ क्याप्सिकम स्किप गर्न सक्नुहुन्छ तर मलाई चाहिँ यो यसरी गरेको पनि एकदमै मिठो लाग्छ यो बफ स्टर फ्राई चाहिँ हजुरले पनि यसरी नै बनाउनु भयो भने एकदमै मिठो बन्छ र अघि चाहिँ हामीले पानीमा भिजाइरहेको खुर्सानीलाई चाहिँ मैले पेस्ट बनाएँ त्यसको र त्यो चाहिँ यसको पेस्ट हो र पिरो चाहिँ हजुरले कतिको प्रिफर गर्नुहुन्छ त्यही अनुसार चाहिँ यसमा खुर्सानी एड गर्न सक्नुहुन्छ मैले चाहिँ यो पुरै अलि स्पाइसी नै बनाउँदैछु मैले चाहिँ आज यो खानाहरूसँग खानालाई चाहिँ एकदमै मिठो हुन्छ त्यही भएर मैले चाहिँ सबै खुर्सानी हालेँ खुर्सानी चाहिँ हजुरहरूको टेस्ट अनुसार कतिको पिरो खान सक्नुहुन्छ त्यही अनुसार चाहिँ एडजस्ट गर्नु है त र यति गरिसकेपछि यसलाई राम्रोसँग चलाएँ मैले हजुर चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु त यहाँ तल रातो सब्सक्राइब बटनमा थिचेर र त्यसपछि चाहिँ यसमा मैले हालेँ गोलभेडा र लसुनलाई पनि यसरी हालेर राम्रोसँग चलाउँदैछु मिडियम फ्लेममा अब यसमा भेजिटेबल्सहरूलाई चाहिँ हामीले धेरै पकाउँदैनौँ हल्का काँचो काँचो नै राख्छौँ र अब चाहिँ म यहाँ सोया सस एड गर्दैछु सानो चम्चाको 1 चम्चा जति सोया सस र त्यसै गरी अदुवा र लसुनको पेस्ट पनि सानो चम्चाको 2 चम्चा एड गरेँ मैले र यहाँ अरू मसलामा चाहिँ यहाँ म कश्मिरी रेड चिली पाउडर एड गर्दैछु यो चाहिँ पिरो हुँदैन जस्ट कलरको लागि सानो चम्चाको आधा चम्चा सानो चम्चाको 1 चम्चा जिराको धुलो थोरै बेसार सानो चम्चाको 1 चम्चा नुन चाहिँ हजुरहरूले स्वाद अनुसार हाल्नुहोला र त्यस्तै गरी सानो चम्चाको 1 चम्चा धनियाको पाउडर र सानो चम्चाको आधा चम्चा चाहिँ गरम मसालाले चाहिँ एकदमै मिठो फ्लेभर दिन्छ गरम मसाला चाहिँ एड गर्न नबिर्सिनु होला र त्यसै गरी यो सबै मसलाहरूसँग चाहिँ कोट हुने गरी यसलाई राम्रोसँग एकैछिन फ्राई गर्दैछु हजुरहरूले चाहिँ अब यो हल्का फ्राई गरेर यतिकै पनि खान सक्नुहुन्छ तर मैले चाहिँ यहाँ थोरै धनिया एड गरेर चाहिँ यसमा यो मसलाहरू चाहिँ राम्रोसँग मिक्स होस् भनेर यसमा चाहिँ मैले आधा कप जति पानी पनि एड गर्दैछु पानी एड गरिसकेपछि चाहिँ यो मसलाहरू राम्रोसँग मिक्स पनि हुन्छ र फ्लेभर पनि अझै बढ्छ भनेर थोरै पानी हालेर अब चाहिँ यसलाई मैले एकैछिन चलाएँ र थोरै धनिया पनि स्प्रिङ्कल गरेर थोरै लसुन पनि फेरि एड गरेँ बाँकी भएको लसुन र यसलाई चाहिँ लास्टमा एकचोटि राम्रोसँग चलाएँ र यसमा चाहिँ हजुरलाई करी जस्तै बनाउनु मन छ भने चाहिँ फेरि पानी पनि एड गर्न सक्नुहुन्छ तर म चाहिँ यो हल्का ड्राई फर्ममै बनाउँदैछु आज त्यही भएर मैले चाहिँ यो पानी सबै सुकाएँ र यो यतिको भएको छ यो हाम्रो एकदमै स्पाइसी एकदमै मिठो बफ स्टर फ्राई चाहिँ अब रेडी भइसकेको छ मैले चाहिँ यहाँ प्लेटिङ पनि गर्दैछु यो चाहिँ हजुरहरूले खाना रोटी चिउरा जेसँग पनि खान सक्नुहुन्छ एकदमै सजिलो छ बनाउन भने हजुरहरूले पनि यो रेसिपी चाहिँ एकचोटि ट्राई गर्नुहोला र बनाउनु भयो भने आफ्नो फिडब्याक कस्तो बन्यो भनेर कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु है त
यस्तै छिटो मिठो रेसिपीको लागि चाहिँ च्यानललाई सब्स्क्राइब गर्नु है त। थ्याङ्क यू फर वाचिङ।